الشيطان الرجيم श्रापित शैतान बाट अल्लाह मा शरण चाहन्छु। بسم الله الرحمن الرحيم शुरू गर्दछु अल्लाह को नामबाट जो अत्यन्त दयालु र अति कृपालु छ। يخادعون الله والذين آمنوا وما يخدعون إلا أنفسهم وما يشعرون। तिनीहरू अल्लाह र आस्थावानहरूलाई धोखा दिइरहेका छन्, तर यथार्थमा आफूलाई नै धोखा दिइरहेका छन्, तर तिनीहरूले बुझ्दैनन्। في قلوبهم مرض فزادهم الله مرضا ولهم عذاب أليم بما كانوا يكذبون। तिनीहरूको हृदयमा रोग छ, अल्लाहले तिनको रोग झन वृद्धि गरिदियो र तिनकै झुटको कारणले तिनीहरूलाई कष्टदायक सजाय छ। وَإِذَا قِيلَ لَهُمْ لَا تُفْسِدُوا فِي الْأَرْضِ قَالُوا إِنَّمَا نَحْنُ مُصْلِحُونَ। जब तिनीहरूलाई भनिन्छ कि पृथ्वीमा उपद्रव नगर त भन्दछन् कि हामी त सुधारवादी हौ। ألا إنهم هم المفسدون ولكن لا يشعرون। खबरदार रहनु, यिनीहरू निसन्देह उपद्रवीहरू हुन्, तर बुझ्दैनन्। وإذا قيل لهم آمنوا كما آمن الناس قالوا أنؤمن जब यिनीहरूलाई भनिन्छ कि अन्य मानिसहरूले ईमान ल्याए जस्तै तिनीहरू पनि आस्थावान बन, त भन्दछन् कि हामीले पनि ती मूर्खहरू जस्तै आस्था राखौं। खबरदार, यी नै मूर्ख हुन्, तर यिनीहरूलाई थाहा छैन। وإذا خلوا إلى شياطينهم قالوا إنا معكم إنما
इमान वालाहरूसँग हुन्छ त भन्दछन् हामी पनि आस्थावान हौ र जब आफ्ना ठुला बडाहरू कहाँ पुग्दछन् त भन्दछन् कि हामी त तिम्रो साथमा छौं हामी त उनीहरूसँग मात्र ठट्टा गर्दैछौं अल्लाहले पनि तिनीहरूको उपहास गर्दछ र तिनीहरूलाई छुट दिइराखेको हुन्छ जसले गर्दा तिनीहरूको अटेरीपन र बहकावट अरु बढाइदिन्छ यी त्यस्ता मानिस हुन् जसले सत्य मार्गको सट्टा पथभ्रष्टतालाई किनेका छन् यिनीहरूको व्यापारमा न केही नफा भयो न त उनीहरूलाई सत्य मार्गको प्राप्ति भयो त्यस मानिस जस्तै छ जसले आगो बाल्यो आगोको प्रकाश वरिपरि फैलिने बित्तिकै अल्लाहले तिनीहरूबाट प्रकाशलाई खोसिहाल्यो र तिनीलाई अँध्यारोमा छाडिदियो जसले गर्दा तिनीहरूले केही देख्दैनन् बहिरा लाटा र अन्धा छन् तसर्थ तिनीहरू सत्य मार्गतिर फर्कन सक्दैनन्